आजको यस भिडियोमा चाहिँ हामीले अब धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ कि हाम्रो बुकमा अलिकति एन्सर लामो भयो, अलिकति गाह्रो भयो होइन, तर जुन इम्पोर्टेन्ट क्वेसनहरू हुन्छन् त्यसको चाहिँ एन्सर पनि बनाइदिनु न भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ। त्यसैले चाहिँ यस भिडियोमा हामी इम्पोर्टेन्ट क्वेसनको सोल्युसन पनि, जुन चाहिँ बुकहरूमा गाह्रो छ अथवा तपाईँले पढ्न गाह्रो लागेको हुन्छ तर इक्जाममा भने इम्पोर्टेन्ट छ, त्यस्तो क्वेसनहरूको सोल्युसन चाहिँ आज हामीले गर्छौँ। त्यसैले अन्तसम्म हेर्नु होला र म तपाईँलाई लास्टमा एउटा राम्रो कुरा भन्छु जुन तपाईँलाई एकदम हेल्पफुल हुन्छ, त्यसैले अन्तसम्म रहनु होला। र अब आजको भिडियो सुरु गरौँ। सङ्घीय सरकारको गठन प्रक्रिया र प्रादेशिक सरकारको गठन प्रक्रिया, यो चाहिँ हाम्रो बुकमा अलिकति गाह्रो थियो र मैले यसमा चाहिँ धारा चाहिँ ल्याएको छैन है, तर यदि तपाईँले सक्नुहुन्छ पढ्नुहुन्छ अझै राम्रो नम्बर ल्याउन चाहनुहुन्छ भने चाहिँ कति धारा हो होइन, संविधान कतिको कुन धारामा उल्लेख गरिएको छ यो कुरा भनेर पनि राख्नुभयो भने धेरै राम्रो हुन्छ, तर पनि यति लेख्दा बिग्रिने भन्ने चाहिँ होइन र मैले चाहिँ सजिलो बनाएको छु। र सङ्घीय सरकारको गठन प्रक्रिया र प्रादेशिक सरकारको गठन प्रक्रियामा लगभग कमन नै हो, जस्ट फरक के हो चाहिँ अहिले म देखाउँछु। र सुरुमा के हुन्छ, नम्बर एकमा भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउँछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुन्छ, नम्बर एक। नम्बर दुईमा कुनै पनि दलको बहुमत स्पष्ट भएन भने चाहिँ प्रतिनिधित्व गर्ने दुई वा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्री बनाउँछ। ल हेर्नु है, सबभन्दा सुरुमा चाहिँ बहुमत प्राप्त गरेको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउँछ, बहुमत प्राप्त भएन, बहुमत कसैले पनि पाएन भने चाहिँ जसले बहुमत ल्याउन सक्छ नि हो त्यस्तो सदस्यलाई प्रधानमन्त्री बनाउँछ। र तिन नम्बरमा चाहिँ अब प्रधानमन्त्री बनाइसकेपछि निर्वाचनको अन्तिम फैसला भएको 30 दिनभित्रमा प्रधानमन्त्री नियुक्ति सम्बन्धी अथवा प्रधानमन्त्री हुन सकेन भने, विश्वासको मत प्राप्त भएन भने सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउँछ। चार नम्बरमा चाहिँ, चार र छ नम्बरमा चाहिँ सेम छ है, यसरी नियुक्ति भएको 30 दिनभित्रमा प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नु पऱ्यो, ठिक छ। चार नम्बरमा के भयो त, विश्वासको मत प्राप्त गर्नु पऱ्यो 30 दिनभित्रमा। र पाँच नम्बरमा छ, अब यो विश्वासको मत पनि प्राप्त भएन भने कुनै सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्नु पऱ्यो है। म लास्टमा फेरि एकचोटि सरलीकरण गरेर भनिदिन्छु छोटकरीमा। अनि फेरि छ नम्बरमा के हुन्छ, विश्वासको मत प्राप्त गर्नु पऱ्यो 30 दिनभित्रमा। सात नम्बरमा फेरि विश्वासको मत प्राप्त गर्न सकेन भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्छ। निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 35 दिनभित्रमा प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्छ। र 9 नम्बरमा चाहिँ लास्टमा भनेको चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्नेछ। ल म एकदम सजिलो भाषामा भनिदिन्छु, तपाईँले मजाले बुझ्नुहुन्छ है त, ल सुन्नु, ध्यान दिएर सुन्नु होला। सङ्घीय सरकारको गठन प्रक्रिया के हुन्छ, सबभन्दा पहिला चाहिँ जसले बढी बहुमत ल्याउँछ त्यो के भन्छ, त्यो दलको सदस्यलाई प्रधानमन्त्री बनाइन्छ है। जसले बढी बहुमत ल्याउँछ त्यो संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउँछ। अब त्यो बहुमत आएन भने के हुन्छ त, बहुमत आएन भने जसले बढी बहुमत ल्याउन सक्छ उसलाई बनाइन्छ हो। त्यसपछि अन्तिम फैसला भएको 30 दिनभित्रमा अब प्रधानमन्त्री नियुक्ति हुनै सकेन होइन, एक नम्बर पनि भएन, दुई नम्बर पनि भएन भने चाहिँ विश्वासको मत पनि प्राप्त भएन भने सबभन्दा बढी सदस्यहरू भएको जुन दलमा बढी सदस्य हुन्छ हो त्यो दलको नेतालाई बनाइन्छ प्रधानमन्त्री। चार नम्बर र छ नम्बरमा मैले के भन्थेँ फेरि, 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्नु पऱ्यो चार नम्बरमा। फेरि यो पनि भएन भने विश्वासको मत प्राप्त गर्न सक्ने आधार, ल मैले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्छु भनेर एउटा प्रुफ देखायो, आधार देखायो भने त्यो भन्छ। अनि चार र छ नम्बर मैले फेरि सेम भने, 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्नु पऱ्यो। फेरि यो पनि भएन भने अब के हुन्छ त, प्रधानमन्त्रीले राष्ट्रपतिले एउटा सिफारिस गर्छ अनि राष्ट्रपतिले चाहिँ 6 महिनाभित्रमा अर्को निर्वाचन सम्पन्न गर्नुपर्छ। अब यो निर्वाचन सम्पन्न भएको 35 दिनभित्रमा चाहिँ प्रधानमन्त्री नियुक्ति सम्बन्धी के प्रक्रिया हुन्छ नि, के प्रोसेसहरू हुन्छन्, 35 दिनभित्रमा कम्प्लिट गर्नु पऱ्यो, सम्पन्न गर्नु पऱ्यो। र लास्टमा भनेको चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्छ र यसरी हाम्रो सङ्घीय सरकार गठन प्रक्रिया सकिन्छ। र अर्को इम्पोर्टेन्ट भनेको प्रादेशिक सरकारको गठन प्रक्रिया हो,
यसमा तपाईँले केही कुरा चेन्ज गर्नु पर्दैन, जस्ट के गर्नुपर्छ भन्दाखेरि राष्ट्रपतिको ठाउँमा प्रदेश प्रमुख, प्रधानमन्त्रीको ठाउँमा मुख्यमन्त्री, ठिक छ। फेरि एकचोटि, सङ्घीय सरकारमा चाहिँ राष्ट्रपति हुन्छ अनि प्रधानमन्त्री हुन्छ, प्रादेशिक सरकारमा चाहिँ प्रदेश प्रमुख हुन्छ, राष्ट्रपतिको ठाउँमा प्रदेश प्रमुख हो, प्रधानमन्त्रीको ठाउँमा प्रदेश प्रमुख अथवा ए होइन सरी सरी मुख्यमन्त्री, राष्ट्रपतिको ठाउँमा प्रदेश प्रमुख, प्रधानमन्त्रीको ठाउँमा मुख्यमन्त्री, यसले त मन्त्री छ, झुक्किनु हुँदैन तपाईँ, प्रधानमन्त्री मुख्यमन्त्री मन्त्री छ, र प्रादेशिक सरकारको तपाईँ आफैले हेर्न सक्नुहुन्छ, सेम छ, यति नाम मात्रै फरक हो, है यति नाम मात्रै फरक हो।